नमस्कार, एक टेक्नोलोजी युट्युब च्यानलमा स्वागत छ। आजको श्रृङ्खलामा मैले ट्यालीमा रहेर पर्चेज भाउचर र सेल्स भाउचर कसरी एन्ट्री गर्न सकिन्छ अथवा कसरी भर्न सकिन्छ भन्ने बारेमा देखाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक अवश्य गर्नुहोला। आउनुस् भिडियोबाट सुरु गरौँ। मैले यो भाउचर पर्चेज र सेल्स भाउचर भर्नको लागि केही इक्जाम्पलहरू यहाँ लिएको छु। इक्जाम्पलमा रहेर हामीले चाहिँ यी भाउचरहरूलाई चाहिँ भर्न सक्छौं। जस्तो मैले यहाँनिर चारवटा इक्जाम्पलहरू लिएको छु। यसको आधारमा हामीले कसरी चाहिँ भाउचर भर्ने भन्ने बारेमा देखाउने छु। यहाँ हामी ट्यालीमा जाउँ। ट्यालीमा गइसकेपछि हामीले हिजोको योभन्दा गत भिडियोमा चाहिँ मैले पेमेन्ट, कोन्ट्रा, रिसिभ र जर्नल भाउचर भर्ने सिकाएको थिएँ भने आजको यस भिडियोमा चाहिँ मैले अब पर्चेज र सेल्स भाउचरको बारेमा देखाउँदैछु। जसको लागि चाहिँ हामी अकाउन्टिङ भाउचरमा जान्छौँ। यहाँ गइसकेपछि क्वेसन अनुसार हामीले अथवा कस्तो खालको कारोबार हो हामीले त्यो अनुसार चाहिँ भर्नुपर्ने हुन्छ। यहाँ भनेको छ गुड सेल्स टु एबीसी कम्पनी अनि क्रेडिट आरएस 21,000 भनेको छ। अब हामीले यसको जर्नल एन्ट्री बनाउँछौँ। पहिला चाहिँ हामीले भाउचर एन्ट्री गर्नुभन्दा पहिला जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ। अब हामीले गुड सेल्स हामीले वस्तु बिक्री गरेका छौँ एबीसी कम्पनीलाई उधारोमा भने चाहिँ जसले पाउँछ त्यसलाई डेबिट भनेका छौँ हामीले। एबीसी कम्पनी अकाउन्ट डीआर गर्छौँ। डेबिटमा 21,000 भनेर राखिदिन्छौँ। टु सेल्स अकाउन्ट भनेर राखिदिन्छौँ। यसरी यो बनाइसकेपछि अब हामीले यसलाई एन्ट्री गर्न पर्यो। यहाँ जान्छौँ। अब यदि तपाईहरुलाई सेल्स कारोबार, सेल्ससँग सम्बन्धित कारोबार गर्नु छ भने किबोर्डबाट याफेट बटन थिच्नुस्, नभए चाहिँ यहाँनिर याफेट भन्ने छ अथवा सेल्स भाउचर छ राइट ह्यान्ड साइडतिर, यसमा क्लिक गर्नुस्। यस्तो आउँछ। यस्तो इन्टरफेस भनेको चाहिँ यो इन्भोइस फर्म्याटको इन्टरफेस हो जहाँ चाहिँ तपाईहरुले बिल बनाउन सक्नुहुन्छ। अहिले चाहिँ हामीले इन्भोइस फर्म्याट नभएर भाउचर फर्म्याटमा एड गर्नुपर्ने भएको हुनाले भाउचर मोडलाई एक्टिभ गर्नलाई चाहिँ किबोर्डबाट कन्ट्रोल भी गर्नुभयो पनि हुन्छ, नभए चाहिँ यहाँनिर एज अ भाउचर भनेको छ। एज अ भाउचरमा क्लिक गर्नुभयो भने पनि यो भाउचर मोडमा देखिन्छ। रेफरेन्स कोडमा बिल नम्बर तपाईहरुको कति हो भनेर राख्न सक्नुहुन्छ। इन्टर गर्नुस्। डेबिट साइडमा राख्नु पर्यो हामीले एबीसी कम्पनी हामीसँग यो लिस्टमा छैन, हामीले बनाएका छैनौं। नयाँ बनाउनको लागि चाहिँ किबोर्डबाट अल्ट सी गरेर नभएको खण्डमा बनाउन सक्नुहुन्छ। मैले चाहिँ अल्ट सी गरे। अब यहाँ गएर एबीसी कम्पनी बनाउँछु मैले। एबीसी कम्पनीको अन्डरमा चाहिँ हामीले कुनै पनि व्यक्ति अथवा सङ्घ संस्थाहरूलाई सामान बिक्री गर्छौं भने त्यसको अन्डरमा सन्डी डेब्टर्स राख्नुपर्ने हुन्छ। किबोर्डबाट मैले यसलाई सन्डी डेब्टर्स राख्दिएँ अनि इन्टर गर्छु। एबीसी कम्पनीको एड्रेस कहाँ हो त्यो एड्रेस हामी त्यहाँ राख्दिन्छौँ अनि इन्टर गर्नुस् अनि इन्टर गर्नुस्। अब यहाँनिर गएर कति पैसा हो त डेबिट साइडमा राख्नुपर्ने 21,000 थियो। 21,000 यहाँनिर राख्दिन्छौँ। इन्टर गर्ने। क्रेडिटमा सेल्स अकाउन्ट भनेको छ, सेल्स अकाउन्ट राखिदिनुस्। जहिले पनि क्रेडिटमा सेल्स अकाउन्ट हुन्छ। तपाईहरुको चाहिँ यदि नगदमा बिक्री गर्दै हुनुहुन्छ भने चाहिँ क्याश अकाउन्ट डेबिट हुन्छ। यदि चाहिँ उधारोमा बेच्दै हुनुहुन्छ भने जसलाई चाहिँ उधारोमा बेच्दै हुनुहुन्छ त्यसको चाहिँ डेबिट साइडमा राख्नुपर्ने हुन्छ कस्टमरको नेम। मैले चाहिँ यहाँनिर अहिले एबीसी कम्पनीलाई डेबिट गरेर सेल्सलाई क्रेडिट गरेको छु। अनि हामीलाई न्यारेसन लेख्न थाहा छ गुड सेल्स टु एबीसी कम्पनी भनेर राख्दिन सक्छौँ। इन्टर गरौँ, सेभ गरौँ। यो सेल्सको कुरा रह्यो। अर्को छ यस्तै गुड सोल्ड टु विजय स्टोर अनि क्यास भनेको छ। फेरि अब नगदमा बिक्री गर्यौं भने के हुन्छ त भनेर यहाँ राखेको छ। अब हामीले नगदमा बिक्री गर्यौं भने चाहिँ इनफुल अफ द मनी हामीले वस्तु बिक्री गरे बापत पैसा आउँछ हाम्रो कम्पनीमा। हामीले चाहिँ त्यसको लागि के गर्छौं त क्याश अकाउन्ट डीआर गर्छौं। 600 रुपैयाँको सामान बेचेका छौं भने क्रेडिटमा सेल्स अकाउन्ट 600 भनेर राखिदिन्छौं। यसरी चाहिँ हामीले के गर्न सक्छौं त सजिलैसँग एन्ट्री गर्न सक्छौं। अब हामी ट्यालीमा जान्छौं। यहाँ गएर बिल नम्बर 2 भनेर राख्छौं अनि चाहिँ क्याश अकाउन्ट डेबिट गर्छौं। अहिले कति पैसा हो त हामीसँग यहाँनिर 2,27,900 छ। अहिले चाहिँ 600 बराबरको सामान बिक्री गरेका छौं। सीआरमा सेल्स अकाउन्ट राख्छौं साथीहरु। यसरी सजिलैसँग सेल्स भाउचर भर्न सक्छौं भने अर्को पनि छ हामीसँग क्वेशन यहाँनिर। अब पर्चेजको कुरा आयो। अब गुड्स पर्चेज फ्रम घोराई स्टोर अन क्यास आरएस 18,000। अब नगदमा हामीले चाहिँ 18,000 को वस्तु खरिद गरेका छौं भने अब हामीले यसको जर्नल एन्ट्री बनाउँछौं। यहाँनिर गएर पर्चेज अकाउन्ट डीआर बनाउँछौं 18,000 टु नगदमा भएको हुनाले क्याश राखिदिन्छौं 18,000
अब यही कुरालाई चाहिँ हामी ट्यालीमा गएर अब यदि पर्चेज भाउचर भर्ने हो भने पर्चेज भाउचरको लागि हामीले F9 बटन थिचे पनि यसरी पर्चेज भाउचर आउँछ। नभए यहाँनिर हामीले चाहिँ पर्चेज भनेको छ, यो पर्चेजमा क्लिक गर्यो भने पनि पर्चेज भाउचर आउँछ। एज अ सेम सेल्सको जस्तै यहाँ पनि इन्भोइस फर्म्याटमा देखिरहेको छ। यो इन्भोइस फर्म्याटलाई हामीले एज भाउचरमा गए पनि भयो, कन्ट्रोल भी गरे पनि हुन्छ। अनि यहाँ गएर कति नम्बर बिल हो रेफरेन्स कोडमा बिल नम्बर हाल्नुहोस्। अनि चाहिँ पर्चेज एकाउन्ट DR2 हामीले के गरेका छौँ, क्यास एकाउन्ट गरेका छौँ भने हामीले CR मा चाहिँ क्यास राख्न पर्यो। कति पैसा हो 13,000 18,000 हो। अनि DR मा पर्चेज एकाउन्ट आउँछ। यसरी सजिलैसँग हामीले पर्चेज एकाउन्ट DR2 क्यास एकाउन्ट न्यारेसन लेख्न हामीलाई थाहा छ। पर्चेज गुड्स फ्रम त्यसपछि पर्चेज गुड्स अन क्यास भनेर राख्न सक्छौँ अनि सेभ गर्न सक्छौँ। अर्को क्वेसन पनि छ, यहाँ गएर हामीले हेर्न सक्छौँ। पर्चेज कम्प्युटर पर्चेज फ्रम कम्प्युटर मर्मत अन क्रेडिट RS 17,000 कम्प्युटर मर्मतबाट 17,000 को हामीले के गरेका छौँ, कम्प्युटर खरिद गरेका छौँ भने अब अन क्रेडिट भनेको छ। यदि क्यास भनेको थियो भने पर्चेज एकाउन्ट DR2 क्यास एकाउन्ट गर्थ्यौँ। अब क्यास एकाउन्ट नभनेको हुनाले के गर्छौँ त, पर्चेज एकाउन्ट DR गर्छौँ 17,000 टु कम्प्युटर मर्मत बनाउँछौँ 17,000 को। यसरी बनायौँ भने यसलाई पनि सजिलैसँग के गर्छौँ त, यहाँ गएर बिल नम्बर कति हो हामीले बिल नम्बर टाइप गर्छौँ रेफरेन्समा। अनि अब CR मा कम्प्युटर मर्मत हामीलाई यो यहाँ गएर हेऱ्यो भने कम्प्युटर मर्मत भन्ने छैन। नभएपछि किबोर्डबाट Alt C गर्ने, कम्प्युटर मर्मत राखौँ, इन्टर गरौँ अन्डरमा। यदि हामीले सामान खरिद गर्छौँ भने त्यसको अन्डरमा सन्ड्री क्रेडिटर्स राख्ने भनेको छु मैले, क्रेडिटर्स राखिदिनुहोस्। यहाँ जानुहोस्, अब यसको कम्प्युटर मर्मतको एड्रेस कहाँ हो राखिदिनुहोस्, इन्टर गर्नुहोस्। अनि यहाँ गएर पैसा कति हो त 17,000 भनेर भनेको छ, इन्टर गर्नुहोस्। डेबिटमा पर्चेज एकाउन्ट भइहाल्यो। यति सजिलैसँग हामीले पर्चेज र सेल्स भाउचरलाई पनि यसरी इन्ट्री गर्न सक्छौँ। यो थियो आजको भिडियोमा पर्चेज र सेल्स कसरी गर्ने भन्ने बारेमा। आजको भिडियो यति थियो साथीहरू। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भने तलको कमेन्ट बक्समा लेख्नुहोला। र भिडियो मन परेको छ भने तपाईँहरूले एक लाइक अवश्य गर्नुहोला। तर तपाईँहरूलाई केही कहीँ नबुझेको जस्तो लागेको छ भने कृपया कमेन्टमा भन्नुहोला। म तपाईँहरूलाई जानेर बुझ्नुभएको छैन, जे बुझ्नुभएको छैन त्यसको बारेमा सिकाउने छु भन्दै आजको यस भिडियोबाट छुट्न चाहन्छु। हस्त नमस्कार।